के माल्छ यो गाउँ होइन अनि उहाँ त अर्कै थियो त्यो नि गज भन्थ्यो कहाँ खोइ उता सुमनहरूले लिएर गएको छ कत्रो मारे जुङ्गे थियो तिमीहरूले चाहिँ कत्रो मारे त खोइ हाँड छैन सानो सानो छ त्यो यो त 25 किलो भन्दा घटी छैन एउटा हातले उचाल्नु सक्दैन सबै जिउँदै छ सबै गोजको छुट्टै आफ्नै बच्चा हुन्छ सानो माछा ठुलो भएर गोज हुने होइन छुट्टै यसको छुट्टै हुन्छ त माछा छुट्टै हुन्छ उहाँहरू नि उता डरमका छुट्टै छन् यो चाहिँ मिठो हुन्छ होइन यो मिठो हुन्छ होइन यो त पोखरीको माछा पाले जस्तै रहेछ है यो चाहिँ यो चाहिँ कोसीको त्यो चाहिँ पोखरी होइन उचाल्दिनु उचाल्नु न भयो 25 किलो जिब्रो हुँदैन तान ए फिल्मीमा जस्तै पो हुँदो रहेछ त दाँत त खै त समर चाहिँ कहाँ गयो ठुलो उगाउने भनेर बसिरहेको थियो अघिदेखि यो कसले मार्छ अहिले कसले काट्छ कुन चाहिँ यो लाने हो त्यस्तै मिठो हुन्छ माछा त खै कुन यस्तो हो मलाई त्यो ठिक लाग्छ बाम चाहिँ कसैले समाएन कुन बाम मैले देखेको छैन बाम त अहिले मैले तिन चार देखाएको थिएँ एउटा त्र अहिले हामी समा छैन भुरा मात्रै दुइटाले यत्रो यो डरम चाहिँ कोसीमा झिकायो यतिकै थियो अब त्यो यो टक्रे एकैछिन भरिहाल्यो एउटै यो चाहिँ तिमी जत्रो छ क्या अरे उचाल त उचाल न उचाल यस्तो
ए घोल्याङ्गे बिगार्यो तर मार्न त मारे नि म त के भन्नु म त भन्दिनँ माछा मार्नलाई ट्र्याक्टरै राखेर ट्र्याक्टरमा चाहिँ माछा माछा चाहिँ यसरी मार्छ है हाम्रोतिर चाहिँ यसलाई चाहिँ घोल्याङ भन्छ घोल्याङ फल पारेछ चप्पल कहाँ आफ्नो ठेगान छैन भेट्यो सानो न सानो त किन निकाल्नु ठुल्ठुलो निकाल न तिमीले सानो सानो निकाल्यौ क्या